ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। हरि ओम। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेशितो विजयते गोपालचूडामणि अस्ति स्वस्तरुणी कराग्र विगतत् कल्पप्रसूनाप्लुतं वस्तु प्रस्तुत वेणुनादलहरी निर्वाण निर्व्याकुलं स्रस्त्र निबद्ध निबिबिलसद् गोपी सहस्रावृतं हस्तेन्यस्तनतापवर्गमखिलो दारं किशोराकृति संसार सागरे मग्नं दीनं मां करुणानिधे कर्म मोह गृहीताङ्गं मामुद्धर भवार्णवात् श्रीमद्भागवताख्योऽयं प्रत्यक्ष कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ युक्तार्थं भवसागरे मनोरथो मणिमदीयोऽयं सफल सर्वथा त्वया निर्विघ्नेनैव कर्तव्यो दासोऽहं तव केशव दासोऽहं तव केशव। अब आज हामी षष्ठ स्कन्धको नौ अध्यायमा इन्द्रद्वारा विश्वरूपको वध, वृत्रासुरद्वारा देवता पराजित तथा भगवानका प्रेरणाले देवताहरू दधिची मुनिका समीप जाने जुन कथा छ त्यो कथा हामी पढ्न गइरहेका छौँ। ओम श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। जगतको उत्पत्ति स्थिति र विनाशका कारण आध्यात्मिक आदि दैविक तथा आदि भौतिक यी तीनै प्रकारका तापको विनाश गर्ने सच्चिदानन्द स्वरूप भगवान श्रीकृष्णलाई हामी कोटि कोटि नमस्कार गर्छौँ। कोटि कोटि नमस्कार गर्दछौँ। हरि ओम। निगमकल्पतरुर्गलितं फलं सुखमुखादमृत द्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहुरसिका भुवि भावुका। यी रसको मर्म बुझ्ने एवं भक्ति भावले हृदय परिपूर्ण भएका भक्त हो। यो श्रीमद् भागवत वेदरूप कल्प वृक्षको कल्प वृक्षको पाकेको फल हो। श्री शुकदेव रूप सुगाको मुखसितको सम्बन्धले गर्दा यो परमानन्दमयी सुधाले परिपूर्ण हुन गएको छ। यसमा बोक्रा बिया इत्यादि फ्याँक्नुपर्ने कुनै कुरो छैन। यो मूर्तिमान रस नै हो। जबसम्म शरीरमा चेतना छ, जबसम्म संसारको प्रलय हुँदैन, तबसम्म सदा सर्वदा यो दिव्य भगवत रसको पान गरिराख भनेर चाहिँ यो श्रीमद् भागवतको अगाडिबाट सुरु गरिएको छ। अब षष्ठ स्कन्धको 9 अध्यायमा हामी सुरु गर्छौँ। षष्ठ दुईटामा होइन पढ्ने त 7 दिनमा सिधाउँछन्। 7 दिनमा हुन्छ नि। पुराण यो त एक हप्ताको पुराण हो नि। 7 सिधा हुन्छ नि। बिहान पढ्छन्, दिउँसो पढ्छन् होइन। हामीले चाहिँ अब यो चतुर्मासको लागि गरे हो नि त। अथ नवमोऽध्याय। श्रीशुकवाच तस्यास विश्वरूपस्य श्रीरांसि त्रीणि भारत सोमपीठं सुरापीठ मन्नादमिति सुषुम सबै बर्हिषि देवेभ्यो भागं प्रत्यक्षमुच्चकै अवध्यस्य च पितरो देवा सप्रशयं नृप स एव हि नदौ ददौ भागं परोक्षमसुरान् प्रति यजमानु भवद्भागं मातृस्नेहवशानुग तद्देव हेलनं तस्य धर्मालिकं सुरेश्वर आलक्ष्य तरसा भीतस्तक्षिर्षान्यन्सिनदृशा सोमपीठं तु यत्तस्य शिर आसीत् कपिञ्जल कलबिङ्कसुरापीठ मन्नादं यत्तस्थितिरि ब्रह्महत्या मञ्जलिना जग्राह यदपीश्वर संवत्सरान्तितदगं
भूतानां सविशुद्धये भूम्यं भूद्रुमयुषिद्भ्य चतुर्था भवन्तध्वरि। सुखदेवजी भन्नुहुन्छ, हे परीक्षित, विश्वरूपको 3वटा टाउको थियो भन्ने सुनिएको छ। एउटा मुखले सोम रस र अर्कोले सुरापान गर्दथे र तेस्रो मुखले अन्न खान्थे। विश्वरूप यज्ञको समयमा प्रत्यक्ष रूपले सबैले सुन्ने गरी चर्को स्वर झिकेर अत्यन्त विनयसँग देवताहरूलाई आहुति दिन्थे, किनकि 12 आदित्य देवता उनका पिता थिए। तर आमा असुर कुलकी हुनाले उनी भित्रैबाट दैत्यका पक्षपाती थिए। यसैले मातृ स्नेहले गर्दा यज्ञ गर्ने समयमा गुप्त रूपले दैत्यहरूलाई समेत हविको भाग दिने गर्थे। यस प्रकारसँग देवताहरूको अपराध र धर्मको आडमा कपट गरेको देख्दा इन्द्रले यिनले दैत्यको बल बढाएर हाम्रो नाश पो गर्ने हुन् कि भन्ने विचारले अत्यन्त भयभीत भई रिसले चुर भएर अत्यन्त फुर्तीसँग उनका 3वटा टाउको काटिदिए। विश्वरूपको सोमपान भनेको अमृतपान गर्ने टाउको चखेवा भयो, सुरापान गर्ने चाहिँ भँगेरा भयो र अन्न खाने चाहिँ तित्रा हुन गयो। विश्वरूपको वध गर्नाले लागेको ब्रह्म हत्यालाई निवारण गर्ने सामर्थ्य भए तापनि इन्द्रले हात जोडेर त्यसलाई स्वीकार गरेर 1 वर्षसम्म त्यसबाट मुक्त हुन कुनै उपाय गरेनन्। सबैले ब्रह्म हत्यारा भनेर निन्दा गर्न लागेको देख्दा 1 वर्षपछि सबैको सामुन्ने आफ्नो शुद्धि प्रकट गर्नको लागि त्यो ब्रह्म हत्या पापलाई 4 भागमा विभक्त गरी पृथ्वी, जल, वृक्ष र स्त्री जातिमा बाँडिदिए। ब्रह्म हत्याको कुरा भूमिस्तुर्यं जग्राह खातपुरवरेण तवै हिरिणं ब्रह्महत्याया रूपं भूमौ प्रदृश्यते तुर्यं छेदविरोहेण वरेण जगृहुरुद्रुमा तेषां निर्यासरूपेण ब्रह्महत्या प्रदृश्यते शश्वत्कामवरेण हस्तुर्यं जगृहुश्रिय रजोरूपेण तासंभो मासी प्रदृश्यते द्रव्यभूयो वरेणापस्तुर्यं जगृहुर्मलं तासु बुधपेनाभ्यं दृष्टं तद्धरति क्षिपन् हतपुत्रस्ततस्त्वष्टा जुहावेन्द्राय छत्रदे इन्द्रशत्रु विवर्धस्व माचिरं जय विद्विषम् अथन् बाहार्य पचनात् लुथितो घोरदर्शन युतान्तैव लोकानां युगान्त समये यथा विश्वविवर्धमानं तमिस्मात्रं दिने दिने दुग्धशैलप्रतिकाशं सन्ध्याभ्रानि कवर्चसम्। खाल्डो परेको ठाउँ कुनै न कुनै समयमा आफै पुग्नेछ भन्ने वरदान लिएर पृथ्वीले इन्द्रको ब्रह्म हत्याको 4th अंश स्वीकार गरिन्। त्यही ब्रह्म हत्या पृथ्वीमा कतै कतै उसर अन्न नहुने जग्गाको रूपमा देखिन्छ। त्यो पनि बाँझो हुनु पर्यो। कुनै भाग काटिएमा फेरि पलाउने वर पाएर वृक्षले दोस्रो 4th अंश स्वीकार गरे। तिनबाट अहिले जो खोटो निस्केको देखिन्छ त्यो उही ब्रह्म हत्याको अंश हो। सर्वदा पुरुषसँग सम्भोग गर्ने शक्ति रहोस् भन्ने वरदान पाएर स्त्रीहरूले ब्रह्म हत्याको तेस्रो 4th अंश स्वीकार गरे। उनले ब्रह्म हत्या प्रत्येक महिनामा रजको रूपमा प्रत्यक्ष देखिन्छ भनेपछि महिनावारी हुने उपाधिद्वारा खर्च गरिए तापनि निर्जर आदिको रूपमा तिम्रो बढ्ती नै भइरहन्छ भन्ने वरदान पाएकोले जलले ब्रह्म हत्याको 4th अंश स्वीकार गर्यो। फिज आउनु, बुदबुद आदि ब्रह्म हत्याका अंश हुन्। यसैले मानिसहरू फिज पन्साएर जल ग्रहण गर्दछन्। पानीमा आउने फिज। आफ्ना छोरा विश्वरूपको मृत्युपछि अत्यन्त कुपित भएर इन्द्रलाई मार्ने कामनाले उनका पिता त्वष्टाले हे इन्द्र शत्रु तिम्रो वृद्धि होस् एवं झट्टै आफ्नो शत्रुको विनाश पारे यस मन्त्रले इन्द्रको शत्रु उत्पन्न गर्नको निम्ति अग्निमा हवन गर्न लागे। छोरो मारेको यज्ञ समाप्त भएपछि अनुहार त्यही त्वष्टा भनेको त्यो त्वष्टालाई मारे। त्वष्टाको छोरो चाहिँ विश्वरूप थिए, उनलाई मारिदिए नि त इन्द्रले मारे। टाउका 3टा टाउका भएका छन्, त्यसलाई काटेर मारेछन्। यज्ञ समाप्त भएपछि अनुहार्य पचन नामक अग्नि दक्षिणाग्निबाट एउटा अतिशय भयङ्कर दैत्य प्रकट भयो। समस्त लोकलाई नाश गर्नको निमित्त प्रलयकालको विकराल काल नै प्रकट भएको हो कि जस्तो त्यो देखिन्थ्यो। त्यो दिनदिनै आफ्नो शरीरमा सबैतिरबाट बराबर 4 हात अथवा जतिसम्म बाँड जान सक्दछ त्यतिसम्म बढ्दै जान थाल्यो। कसरी ठुलो भएछ त्यो डढेलो पहाड समान कालो र त्यसको शरीरको कान्ति सन्ध्याकालको बादल जस्तै रातो थियो। कालो र रातो
तप्त ताम्र शिखा मश्रुम मध्याह्नको उग्रलोचनम देदीप्य माने त्रिशिखी शूलारिप्य द्रोदशी नृत्यन्त मुन्नदन्तं च चालद्यन्तं पदामहिं दरी गम्भीर वक्त्रेण पिबता च नभस्थलं लीलता जीवयर्चाणि व्यसता भुवनत्रयं महता रुद्रं त्रेण जिम्बमाणं मुहुर्मुहुः वितस्ता दुर्दुर्लोका वृक्षभवे विशोदश येनाविता इमे लोकास्तमसा त्वष्टमूर्तिना सबै वृत्त इति प्रोक्त पाप परमदारुण तम निज नूर निदृत्य सगणा विबुधर सभा स्वै स्वैर्देशस्त्र शस्त्रो गई सुग्र सत्तानि कृष्ण स ततस्ते विष्णुता सर्वे विषण्णा ग्रस्त तेजसा प्रत्यञ्च मादि पुरुष होमतस्तु समाहिता। त्यो जुन बच्चा जन्मेको थियो त्यसको चाहिँ टाउकाको रौँ र दारी जुगा आगोमा पोलेको तामा जत्तिकै रातो रङका र आँखा मध्याह्न कालको सूर्य जस्तै डर लाग्दा थिए। अतिशय चर्किला 3 टुप्पा भएको आफ्नो त्रिशूल लिएर जब त्यो नाच्न चिच्याउन एवं उफ्रन थाल्दथ्यो त्यस बेला उसको पैतालाको धक्काले पृथ्वी नै काम्न थाल्दछन्। त्यसले स्वर्ग र पृथ्वीलाई नै आफ्नो त्रिशूलमा राखेर उचालेको हो कि जस्तो भान पर्न जान्थ्यो। बारम्बार जिउ तानेर हाई गर्दाखेरि जब यसको पर्वतको गुफा जस्तो मुख खुल्न जान्थ्यो त्यस बेला त त्यसले जम्मै आकाशलाई नै पिउन आँटेको जिब्रोले सारा नक्षत्रलाई छाट्न लागेको र आफ्नो विशाल एवं भयानक दाराले तिनै लोकलाई निला लागेको जस्तो प्रतीत हुन्थ्यो। त्यसको यो भयङ्कर रूप देख्दा सबैजना डराएर यताउति भाग्न लागे। दष्टाद्वारा उत्पन्न भएको यस तमोगुणी पुत्रको सारा लोकलाई आच्छादित गरेकाले त्यो महापापी र अत्यन्त क्रूर पुरुषको नाम वृत्तासुर पर्न गयो। ठुला ठुला देवताहरूले त्यसजनालाई देख्न साथ आफ्ना अनुयायीहरूको साथसाथै त्यसमाथि आक्रमण गरेर आफ्नो दिव्य अस्त्र शस्त्रले प्रहार पनि गर्न थाले। तर वृत्तासुरले उनका सारा हतियार निलिदियो। कस्तो तगडा रहेछ। अब त देवताहरूको आश्चर्यको सीमै रहेन। उनको प्रभाव हरायो र सबै खिन्न भएर आफ्नो हृदयमा विराजमान रहने आदि पुरुष श्री नारायणको एकाग्र चित्तले आराधना गर्न लागे। देवाउछु भयं वराण्यं चित्तय स्त्रीलोका ब्रह्मादयो ये वयमुद्विजन्त हराम यस्मै बलमन्तकोशौ विभेति यस्मात् दरणं ततो न अविस्मितं तं परिपूर्णकामं स्वेनैव लाभेन समं प्रशान्तं विनोपसर्पस्त्यपरं हि बालिश सोलाङ्गुलेन तितितरतिसिन्धु यशोरुधृङ्गे जगतिं स्वनाभं मनुर्यथा बध्य ततार दुर्गं सैव नस्त्वाष्ट्रभया दुरन्ताद्त्राता श्रिताद्वारिचरूपिन्यूनं पुरा स्वयंभूरपि संयमाम्बस् सुदीर्णबातुर्मिरवैकराले एको रविन्द्रात् पतितस्ततार तस्मात् भयादेन सनुस्तुपार। देवताहरूले भन्छन् नारायण भगवानलाई वायु आकाश अग्नि जल पृथ्वी यी पञ्चमहाभूत यिनबाट बनेका तिनै लोक उनका अधिपति ब्रह्मा तथा हामी सबै देवता जुन कालदेखि डराएर काललाई पूजाको सामग्री चढाउँछौँ त्यही काल समेत जोदेखि डराइरहन्छ उनै परमात्मा हाम्रो रक्षक हुन्। तपाईँको निम्ति नयाँ कुरो केही छैन। अतः केही देखेर पनि छक्क पर्नुहुन्न। आफ्नै स्वभावको साक्षात्कारले सर्वदा पूर्ण काम गर्नुहुन्छ। सम विषम रूपले देखिने समस्त पदार्थमा सम रूपले रहनु भएको छ। अर्थात् उपाधिले गर्दा भएको भेदले रहित हुनुहुन्छ। तपाईमा कुनै प्रकारको विकार नहुने अर्थात् राग द्वेष शून्य हुनाले शान्त हुनुहुन्छ। यस्तो तपाईलाई छाडेर अर्काको शरण लिने त मूर्ख हो। त्यसैले त कुकुरको पुच्छर समातेर समुद्र पार गर्न खोजेको बराबर हो। प्रलय कालको समयमा जसको विशाल सिंहमा पृथ्वी रूप डुङ्गालाई बाँधेर भविष्यत मनु सजिलैसँग प्रलय कालको दुस्तर सङ्कटबाट पार लागेथे उनी मत्स्य भगवानले हामी शरणागतलाई वृत्तासुरद्वारा गर्दा उपस्थित भएको महान भयबाट बचाउनु हुनेछ। प्राचीन कालमा प्रचण्ड वायुको तेजले उर्लेको चञ्चल छालको गर्जनाले गर्दा ब्रह्माजी भगवानको नाभि कमलबाट अत्यन्त भयानक प्रलयकालीन जलमा खसेका थिए। ब्रह्माजी असहाय भए तापनि जसको कृपाले त्यस आपत्तिबाट पार लागे उनी भगवानले हामीलाई यस सङ्कटबाट बचाउनु भनेर देवताहरूले नारायण भगवानलाई प्रार्थना गर्दछन्। यो एक ईशो निजया मायया ससर्ज येनानुसृजाम विश्वम
वयं न यस्यापि पुरसमिहत पश्यामलिङ्गं पृथङ्गी समानिन न सपदे विसमर्द्यमानं दिवर्षितिर्यं नित्यैव हितावतारस्तनुभिः समायया कृत्वास्तमा त्वसात्पाति युगे युगे च तमेव देवं वयमात्मदैवतं परं प्रधानं पुरुषं विश्वमन्यं व्रजाम सर्वे शरणं शरण्यं स्वनं सनुध्यास्मति सम्महात्मा। उही प्रभुले बिना कसैको सहायताले आफ्नो मायाले हाम्रो सृष्टि गर्नुभएको हो। उहाँकै अनुग्रहले हामी संसारको रचना गर्दछौँ। तथापि हामी स्वतन्त्र ईश्वर हौँ भन्ने अभिमानले गर्दा नै चेष्टायुक्त भई सबैलाई प्रेरणा गर्ने उहाँको स्वरूपलाई जान्न सक्दैनौँ। उहाँ प्रभु जब देवताहरूलाई आफ्ना शत्रुद्वारा अत्यन्त पीडित भएको देख्नुहुन्छ, त्यसबेला वास्तवमा निर्विकार भए तापनि आफ्नो मायाको आश्रय लिएर देवता, ऋषि, पशु, पक्षी, मनुष्यादि योनिमा अवतार लिई हामीलाई आफ्नै सम्झेर युग युगमा हाम्रो रक्षा गर्नुहुन्छ। उहाँ सबैका आत्मा र परम आराध्य देव हुनुहुन्छ। प्रकृति र पुरुषले विश्वको कारण हुनुहुन्छ। विश्वदेखि पृथक भएर पनि विश्वरूप हुनुहुन्छ। हामी सबै शरणागत वत्सल उही भगवान श्रीहरिको शरण गर्दैछौँ। उदार शिरोमणि उहाँ प्रभुले अवश्य आफ्ना भक्त हामीहरूको कल्याण गर्नुहुनेछ। श्री शुक उवाच इति तेषां महाराज सुराणामुपतिष्ठतां प्रतीच्यां दिश्य भूदाभि शङ्खचक्र गदाधर आत्मतुल्ये षोडशभिर्विना श्रीवत्सो कौस्तुभौ पयर्युमा वासित मुनिन्द्र शरदं गुरुहे क्षणम्। सुखदेवजी भन्नुहुन्छ, हे महाराज परीक्षित, देवताहरूले यस प्रकारसँग स्तुति गरेपछि शङ्ख चक्र गदाधारी भगवान पश्चिम दिशामा स्वयं उनीहरूको सामान्य प्रकट हुनुभयो। उहाँको चारैतिर श्री वत्स लान्छन र कौस्तुभमणि सिवाय अरू सबै भगवानको लक्षणले युक्त भएका सुनन्दादि 16 जना पार्षद उहाँको सेवामा लागेका थिए। उहाँका नेत्र शरदकालका प्रफुल्ल कमल समान थिए, सुन्दर थिए। यस्ता भगवानको दर्शन पाउनाले आनन्दमा मग्न भएका सबै देवताहरूले भुइँमा लम्पसार परी साष्टाङ्ग दण्डवत गरे र फेरि बिस्तारै उठेर उहाँको स्तुति गर्न लागे। दृष्ट्वा तम बनौ सर्व इक्षणा क्विक्लवा दण्डपत पतिता राजन शनैरुताय तुष्टुभु देवाउचु नमस्ते यज्ञवीर्याय वयसे उतन्ते नम नमस्ते यस्तचक्राय नम सुपुरुहृदय यते गतिनं त्रिषिणां विसिद्धु परमं पदं नावर्चिनु विसर्गस्य दातवे दितुमर्हति। ओम नमस्ते तु भगवन् नारायण वासुदेवाय विपुरुष महापुरुष महानुभाव परम मंगल परम कल्याण परम कारुणिक केवल जगदाधार लोकैकनाथ सर्वेश्वर लक्ष्मीनाथ परहंस परिव्राजकै परिमेणात्म योग समाधिना परिभाषित परिस्फुट पारमहंस धर्मे गणोदाचिततम कपाटद्वारे चित्ते पावितात्मलोके स्वयं उपलब्धि निज सुखानुभवो भवान् दुरबभो दैव तवायं विहारयोगो यत् शरणो शरीर इदं मनोवेक्षिताद्यम समवाय आत्मनैव विक्रियमाणेन सगुण स्मगुण सृजसि पासि हरसि अथ तत्र भवान् देव किं देवदत्तवदीय गुणविसर्गपतित पारतत्त्वेन सकृत कुशला कुशलं फलमुपादाद्योस्विदारामम् उपशमशील समञ्जस दर्शन उदास्त इतिह भावन विधाम। देवताहरूले भन्छन्, यज्ञादिमा स्वर्गादि फल दिने शक्ति तपाईँ नै हुनुहुन्छ। तपाईलाई नमस्कार छ। ती फलको सीमा निश्चित गर्ने काल पनि तपाईँ हुनुहुन्छ। तपाईलाई नमस्कार छ। यज्ञमा विघ्न पार्ने दैत्यहरूलाई आफ्नो अमोघ चक्रले छिन्न भिन्न पार्नुहुन्छ। तपाईलाई प्रणाम छ। यी महिमाले गर्दा तपाईका अनेक राम्रा राम्रा नाम भएका छन्। यस्ता तपाईलाई हामी बारम्बार नमस्कार गर्दछौँ। हे प्रभु, सत्व रज र तम यी 3 गुणानुसार जुन उत्तम मध्यम र निकृष्ट गति प्राप्त हुन्छन् तिनको नियामक तपाईँ नै हुनुहुन्छ। तपाईको निर्गुण परम पदको जुन वास्तविक रूप हो त्यसलाई यस जगतको कुनै पनि नवीन जीवले जान्न सक्दैन, किनकि यो जगत कार्य र तपाईँ यसको विधाता हुनुहुन्छ। हे भगवान्, हे नारायण, हे वासुदेव, तपाईँ जगतको परम कारण र पुरुषोत्तम हुनुहुन्छ। तपाईको महिमाको सीमा नै छैन।
तपाईँ परम कल्याण स्वरूप, परम मङ्गलमय र परम दयालु हुनुहुन्छ। तपाईँ नै सारा जगतको आधार एवं अद्वितीय हुनुहुन्छ। सम्पूर्ण जगतको स्वामी केवल तपाईँ नै हुनुहुन्छ। हे लक्ष्मीपति प्रभु, परमहंस परिव्राजकहरू आत्मसम्य रूप परम समाधिको अनुष्ठान गरेर जब राम्रोसँग तपाईँको चिन्तन गर्दछन्, तब उनको शुद्ध हृदयमा परमहंसहरूको वास्तविक धर्म भगवत जनको उदय हुन्छ। यसद्वारा उनको हृदयमा अज्ञान रूप ढोका खुल्छ र उनको आत्मलोकमा आवरण रहित आत्मानन्दको रूपमा तपाईँ प्रकट हुनुहुन्छ। यस्ता तपाईँलाई हामी नमस्कार गर्दछौँ। हे भगवान, तपाईँका लीलाको रहस्य जान्न अत्यन्तै गाह्रो छ, किनकि तपाईँ निराकार, निराश्रय एवं निर्विकार भए तापनि हाम्रो सहायताको अपेक्षा नगरी स्वयं आफैले यस सगुण जगतको सृष्टि रक्षा र सम्हार गर्नुहुन्छ। हे प्रभु, तपाईँ देवदत्त कुनै सांसारिक व्यक्ति चाहिँ गुणहरूको कार्यरूप यस जगतमा जीवहरूले प्रकट भई कर्मको अधीनमा रहेर आफूले गरेका शुभ अशुभ कर्मको फल भोग्नुहुन्छ, अथवा स्वयं आत्माराम शान्त स्वभाव एवं उदासीन रहेर आफ्नो अस्खलित चैतन्य शक्तिको प्रभावद्वारा साक्षी स्वरूपले रहनुहुन्छ र सबैलाई समान रूपले देख्नुहुन्छ। तपाईँको स्वरूपको सम्बन्धमा यी दुई मध्ये कुन चाहिँ ठिक हो, हामीले राम्ररी बुझ्न सकेका छैनौँ। हाम्रो विचारमा त तपाईँ पूर्वोक्त दुवै कुरा रहे तापनि कुनै विरोध हुने छैन, कारण तपाईँ स्वयं भगवान हुनुहुन्छ। तपाईँका गुण अगणित छन्, महिमा दुर्बोध छ र आफू सर्वशक्तिमान हुनुहुन्छ। आधुनिक कालका व्यक्तिहरू अनेक प्रकारका विकल्प, वितर्क, विचार, झुटो प्रमाण र कुतर्कपूर्ण शास्त्रको अध्ययन गरेर आफ्नो हृदयलाई दूषित गर्दछन् र यसै कारणले दूरग्राही भएर निस्कन्छन्। तपाईँमा यी दूरग्राहीहरूको वाद विवादको निम्ति अवकाश छैन, अर्थात् त्यस्ता वाद विवादले तपाईँको स्वरूपको ज्ञान हुन सक्दैन, किनकि तिनले तपाईँलाई छुनसम्म पनि सक्दैनन्। तपाईँको वास्तविक रूप सम्पूर्ण मायामय प्रपञ्चदेखि रहित छ। यस्तो अद्वितीय रूपमा आफ्नो मायालाई लुकाएपछि तपाईँमा नहि विरोधौ भयं भगवत्य परिगणित गुणगणे ईश्वरे नवगाह्य महात्म्ये निर्वाचिन विकल्प वितर्क विचार प्रमाण भाष कुतर्क शास्त्र कलिलान्त कर्णाश्रय दूरवग्रहवादिनां विवदा नवसर उपरत समस्त मायामय केवल एवात्म मायामन्तर्ध्यायको बन्धर्थो दुर्घट इव भवन्ति स्वरूप द्वया भावत् समविषमपदीनां मतमनुसरसि यथा रज्जुर्खण्ड सर्पादिविधियां स एव हि पुनः सर्ववस्तुनि वस्तुस्वरूप सर्वेश्वर जगत् कारणभूत सर्वप्रत्यगात्म सर्वगुणा भासोपलक्षित एक इव वर्यवशेषित अतः भाव तव महिमामृत समुद्र विपृषा सकृदवलीडया समनसि निष्यद मानवरत सुखेन विस्मारी तदृष्ट श्रुत विषय सुख लिसा भाषा परम भागवता एकान्तिनो भगवती सर्वभूत प्रिय सुहृदि सर्वात्मनितरां निरन्तरं निवृत्त मनस कथमु हवयेदे मधुमथन पुनः स्वार्थकुल कुशला यत्स प्रिय सुहृद साधवस्त्वचरणाम्बुजानु सेवां विसृजन्ति न यत्र पुनरयं संसार पर्यावर्तम। हुन नसक्ने कुनै कुरा होला र? यसै कारण गुरु चाहिँ तपाईँ कर्ता भोक्ता पनि हुन सक्नुहुन्छ अथवा महापुरुष चाहिँ उदासीन पनि, किनकि वास्तवमा तपाईँमा दुवै स्वरूपको अभाव छ। तपाईँ र न कर्तृत्व भोक्तृत्व छ, न उदासीनता नै छ। तपाईँ त यी दुवैदेखि विलक्षण अविरचनीय हुनुहुन्छ। जसरी डोरीको एउटा टुक्रा भ्रान्त पुरुषलाई सर्प, माला, धारा आदिको स्वरूपमा देखिन्छ, तर ज्ञानीलाई डोरी नै हो भने यथार्थ ज्ञान हुन्छ। त्यसै गरी तपाईँ पनि भ्रान्त पुरुषलाई कर्ता भोक्ता आदि अनेक रूपमा र ज्ञानीलाई शुद्ध सच्चिदानन्दको रूपमा देखिनुहुन्छ। अर्थात् विषय बुद्धि भएका मानिसहरूको अभिप्राय अनुसार विविध रूपमा देखिनुहुन्छ। विचारपूर्वक हेरेको खण्डमा त तपाईँ नै सम्पूर्ण वस्तुको सार एवं सबैका स्वामी हुनुहुन्छ। तपाईँ नै जगतका कारण रूप ब्रह्मा र प्रकृतिहरूको समेत कारण हुनुहुन्छ। सबैका अन्तर्यामी अन्तरात्मा हुनुभएकोले जगतमा जति पनि विषय देखिन्छन् तिनीहरूको देखिनुले नै आफ्नो अधिष्ठान स्वरूप तपाईँको सङ्केत गर्दछ। श्रुतिहरूले समस्त पदार्थको निर्देश निषेध गरेर
अन्तमा निषेधको बचेको रूपमा केवल तपाईलाई नै शेष राखेका छन्। हे मधुसूदन, तपाईको महिमा अमृत रसको सागर हो, जसले त्यस सागरको एक थोपा रसको केवल एकचोटि स्वाद पाउँछन्। तिनको हृदयमा नित्य निरन्तर परमानन्दको धारा बग्न थाल्दछ र यसले गर्दा अहिलेसम्म जगतमा जति लेस मात्र प्रतीति मात्रका इन्द्रिय सुखको अनुभव गरिसकेका छन् अथवा परलोकादिको विषयमा जो सुनेका छन्, यी सबैलाई बिर्सेर तपाईका अनन्य प्रेमी परम भक्त भएर निस्कन्छन्। तपाईँ समस्त ऐश्वर्य र माधुर्यको खजाना हुनुहुन्छ र सम्पूर्ण प्राणीका परम प्रियतम हितैषी सुहृद र सर्वात्मा हुनुहुन्छ। तपाईका प्रेमी भक्त सदा सर्वदा आफ्नो सम्पूर्ण हृदयले तपाईको चिन्तनको सुख लुटिरहन्छन्। वास्तवमा यी भक्त पुरुष नै स्वार्थ साधनामा निपुण हुन्। तपाईका यी परम अनन्य भक्तले तपाईको चरण कमलको सेवालाई कसरी त्याग्न सक्लान्? यिनको सेवा गर्नाले जन्म मृत्यु रूप संसारको चक्रबाट सदाका लागि छुटकारा पाइन्छ। त्रिभुवनात् मभवन त्रिविक्रम त्रिनयन त्रिलोक मनोहरानुभाव तवैव विभूतयो दिति जदनु जादयस्ताबि तेषा मनुपक्रम समयो यमिति स्वात्ममाया सुर नर मृग मिश्रित जलचराकृतिर्वीर्य थापराधम दण्डम दण्डधर ददर्थ एवमेनमपि भगवन् जहि त्वष्टमुत यदि मन्यसे अस्माकं तावकानं तव नतानां तततामः तव चरण नलिन युग लध्या नाबध्य हृदय निगडानं स्वलिंग विवरणेना सत्मा विकृता नाम नकम्पानु रचिन्द विशद रुचिर शिशिर खारो शिशिर मित अब अलिकति बाँकी छ। शीत विस्मिता बलकेन विगलित मधुर मुख रसा मृतकलया चान्तस्ताप मन धार गारसी समयितुम्। हे प्रभु, तपाईँ त्रिभुवनको आत्मा र आश्रमय हुनुहुन्छ। आफ्ना 3 पाइलाले तपाईँले सम्पूर्ण जगतलाई नाप्नु भएको थियो। तिनै लोकको सञ्चालक पनि आफै हुनुहुन्छ। तपाईँको प्रभावको वर्णन सुन्दैमा तिनै लोक दङ्ग पर्दछन्। यी दैत्य दानवादी पनि तपाईँकै स्वरूप हुन् तापनि यो उनको उन्नतिको समय होइन भन्ने विचारले आफ्नो मायाबलले देवता मनुष्य पशु नृसिंह आदि मिश्रित र मत्स्यादि जलचरको अवतार ग्रहण गरी अपराध अनुसार पहिले जसरी यिनीहरूलाई दण्ड दिनुभएको थियो त्यसै गरी भगवान् तपाईँलाई उचित लाग्दछ भने अहिले पनि ती असुरलाई चाहिँ यस वृत्तासुरको पनि वध गर्नुहोस् भनेर भगवान् नारायणलाई चाहिँ उनीहरूले प्रार्थना गर्दैछन्। हाम्रो बाबु भने पनि बाजु भने पनि तपाईँ नै हुनुहुन्छ। हामी त तपाईँकै सेवक हौँ र सदा सर्वदा तपाईँको अगाडि टाउको निहुराइराख्दछौँ। तपाईँका चरण कमलको ध्यान गर्दा गर्दा हाम्रो हृदय तिनकै प्रेम बन्धनले बाँधिएको छ। हाम्रो अगाडि आफ्नो सगुण मूर्ति प्रकट गरी हामीलाई आफ्नै तुल्याउनु भयो। तसर्थ हे प्रभु, अब आफ्नो दयापूर्ण विशद सुन्दर र शीतल मुस्कानले युक्त भएको दृष्टिपातले तथा आफ्नो मुखार बिन्दबाट झरेका मनलाई प्रफुल्लित पार्ने वाणी रूप सुमधुर सुधा बिन्दुले हाम्रो हृदयको ताप शान्त गरिदिनुहोस्। अथ भगवस् तथा तवास्माभिरखिल जगदुत्पत्ति स्थिति लय निमित्ता यद्मान दिव्य माया विनोदस्य सकल जीव निकाया नामन्त हृदयेषु बहिरपि च ब्रह्म प्रत्यगात्म स्वरूपेण प्रधान रूपेण च यथा दिशकाल देहावस्थान विशेषम तदुत्पादनोपलम्बक दयानुभवत सर्व प्रत्यय साक्षिण आकाश शैरस्य साक्षात् परब्रह्मण परमात्मन कियानीय वा अर्थ विशेषो विज्ञापनीय स्याद्विस्फुलिङ्गादिभिरिव हिरण्यरेतस अतएव स्वयं तदुपकल्पयास्माकं भगवत परमगुरुस्तव चरण सप्तपलाशक्षायां विविध वृजिन संसार परिसमुपशमनिमुपस्थितानां वयं यत्कामेनोपसादिता अथो ईश जहि त्वष्टं प्रसन्तं भुवनत्रयं ग्रस्तानि येन च कृष्ण युधानि च। हे भगवान्, जसरी झिल्काले आगोलाई प्रकाशित गर्न सक्दैनन् त्यसै गरी हामी पनि हजुरलाई आफ्ना कुनै पनि स्वार्थ परमार्थ निवेदन गर्न असमर्थ छौँ। हामीले तपाईँलाई भन्नुपर्ने कुरा पनि के छ र, किनकि तपाईँ त सम्पूर्ण जगतको उत्पत्ति स्थिति र लय गराउने आफ्नो दिव्य मायाको साथमा क्रीडा गरिरहनुहुन्छ तथा समस्त जीवको अन्तःकरणमा अन्तर्यामी ब्रह्मस्वरूप लिएर
बाहिर प्रधान स्वरूपले विराजमान भई जगतमा जति देश काल शरीर अथवा अवस्था छन् ती सबैको तिनमा उत्पादन र प्रकाशको रूपमा अनुभव गरिरहनुहुन्छ। वृत्तिहरू कार्य रूपमा अथवा उनको अभाव रूपमा जति प्रतीति हुन्छन् ती सबका साक्षी तपाईँ नै हुनुहुन्छ। स्वरूपमा आकाशवन तपाईँ सर्वगत र निर्लिप्त हुनुहुन्छ। कति भनौँ तपाईँ स्वयं परब्रह्म परमात्मा हुनुहुन्छ। आफ्नो अभिप्राय निवेदन गरून् भन्ने कुराको अपेक्षा नराखी हामी जुन अभिलाषा लिएर यहाँ आएका छौँ त्यसलाई पूर्ण गर्नुहोस्। हजुर अचिन्त्य ऐश्वर्य सम्बन्ध एवं जगतका परम गुरु हुनुहुन्छ। विविध पापको फलस्वरूप जन्म मृत्यु रूप संसारको यन्त्रणालाई शान्त गर्न तपाईँको चरण कमलको छायामा हामी आएका छौँ भनेर देवताहरूले नारायण भगवानलाई प्रार्थना गरिरहेका छन्। हे कृष्ण तिनै लोकलाई ग्रास गर्नको निम्ति उद्यत भएको त्वष्टाको छोरो वृत्तासुरलाई छिट्टै मारिदिनुहोस्। यसले हाम्रो तेज र अस्त्र शस्त्रलाई समेत निरिदिएको छ। हंसाय दरनिवलाय निरीक्षकाय कृष्णाय निष्ठ यसये निरूपकमराय संसंग्रहाय भवपान्त निजाश्रमान्त बन्ते वरिष्ठ गतये हरये नमस्ते। शुद्ध स्वरूप र आरती हरिलाई हामी नमस्कार गर्दछौँ। हृदयाकाशमा तपाईँको निवास स्थान छ त तपाईँ बुद्धि आदिका साक्षी सच्चिदानन्द स्वरूप हुनुहुन्छ। अनादि अनन्त र उज्जवल कीर्तिले सम्पन्न हुनुहुन्छ। सन्तहरू तपाईँको सङ्ग्रह गरेर अरू सङ्ग्रहलाई छाडिदिन्छन्। संसारको बटुवा घुम्दै तपाईँको शरण ग्रहण गर्न पुग्यो भने त्यसलाई संसारको अन्तमा तपाईँले नै उत्तम गति दिनुहुन्छ र यस प्रकारसँग उसको जन्मान्तरको कष्टलाई हर्नुहुन्छ। हे प्रभु यस्ता तपाईँलाई हामी नमस्कार गर्दछौँ। श्री शुक उवाच अथैव मृत्यु राजन सादरम तेजसै हरि समुपस्थान मार्गण्य प्राह तानभिनन्दित। शुकदेवजी भन्नुहुन्छ हे राजन देवताहरूले यस प्रकारको आदरसँग आफ्नो स्तुति गरेको सुनेपछि भगवान प्रसन्न भएर उनीहरूलाई भन्नुहुन्छ। श्री भगवान वाच प्रीतोहम वसुर श्रेष्ठ मधुपस्थान विद्यया आत्मेश्वर्य स्मृति पुंसां भक्तिश्चैवया मयि किं दुरापं मयि प्रीति तथापि विउधर सभा मयि एकान्तमतिर्नान्य मत्तु वाञ्छति तत्त्वविद् न वेद कृपण श्रेय आत्मनो गुणवस्तुदृक् तस्य तानि छतो यच्छेददिशो विदता विद। भगवान भन्नुहुन्छ हे देवता हो यस स्तोत्रद्वारा तिमीहरूको ज्ञानले म प्रसन्न छु। यस स्तुतिद्वारा मानिसलाई आफ्नो स्वरूपको स्मृति र मेरो भक्ति प्राप्त हुनेछ। हे देवश्रेष्ठ हो म प्रसन्न भएपछि कुनै वस्तु दुर्लभ होला भन्नु पर्दैन। यसो भए तापनि मेरा तत्त्व जान्ने भक्तहरू ममा नै अनन्य भावले चित्त समर्पण गरी तृप्त रहन्छन्। म बाहेक अरू कुनै कुराको चाहना गर्दैनन्। जगतको विषयलाई नै सत्य सम्झने नासमझ व्यक्तिलाई आफ्नो वास्तविक कल्याणको ज्ञान हुन सक्दैन। यस प्रकारको मूढ व्यक्तिलाई उसले इच्छा गरेको पदार्थ दिने पनि ऊ जत्तिकै नासमझ हो। स्वयं निश्रेयसम विद्वान न अवसिद्धि विद्वान न भक्ति हज्ञाय कर्म हि न ग्राति रोगिणं पथ्यं वाञ्छतु हि विषक्तम मघवन् यात भद्रम्बो दध्यञ्च मृषिधत्तमं विद्याव्रत तपसारं गात्रं याचतमाचिरं सभा अधिगतो दध्यं स्विभ्यं ब्रह्म निष्कलं यद्वा यस्वशिरो अश्वशिरो नाम तयोरो मरतां वदात् दध्यं गार्थर्णस्तस्ते वर्माभेद्यं मदात्मकं विश्वरूपाय यत्प्रादास्तष्ट यत्मदास्तत युष्मभ्यं याचितोऽस्तिभ्यं धर्मज्ञानि दास्यसि ततस्तैरायुधश्रेष्ठो विश्वकर्म विनिर्मित येन वृत्तशिरो हर्ता मत्तेज उपगृह्यत तस्मिन् विन्विहते स्वीयं तेजोश्रायुधमम्पद सम्पद भूय प्राप्स्यत भद्रम्बो नह्यं सन्ति न मत्परम्। इति श्रीमद्भागवते महापुराणे षष्ठस्कन्धे नवमोऽध्याय। जुन पुरुषले मुक्ति मार्गलाई जानेको छ त्यसले अज्ञानीलाई समेत कर्म अर्थात् प्रवृत्ति मार्गको उपदेश दिँदैन। जस्तै रोगीले इच्छा गरे तापनि असल वैद्यले कहिल्यै पनि उसलाई कुपथ्य दिँदैन। हे देवराजेन्द्र तिम्रो कल्याण होस्। अब झट्टै ऋषि श्रेष्ठ दधिची कहाँ जाऊ दधिची ऋषि कहाँ जाऊ र विद्या व्रत तपको प्रभावले दृढ भएको उनको शरीर उनीसँग माग।
दधिचे ऋषिलाई शुद्ध ब्रह्मको ज्ञान छ। अश्विनी कुमारहरूलाई घोडाको टाउकोबाट उपदेश गरेको हुनाले यिनलाई अश्वशिर पनि भन्दछन्। उनले उपदेश गरेको आत्मविद्याको प्रभावले नै दुवै अश्विनी कुमारलाई अमरता प्राप्त भएको हो। यी अथर्ववेदी दधिचे ऋषिले सबभन्दा पहिले मेरो स्वरूपभूत अवेद्य नारायण कवचको त्वष्टालाई उपदेश गरेका थिए। त्यस त्वष्टाले विश्वरूपलाई बताएर विश्वरूपबाट तिमीहरूले प्राप्त गर्यौ। तिमीहरूलाई खास गरी अश्विनी कुमारहरूले माग्दा आफ्नो शरीरको अङ्ग अवश्य दिनेछन्। विश्वकर्माद्वारा ती अङ्गबाट एउटा उत्तम शस्त्र तयार गराएर मेरो तेजले सम्पन्न भई इन्द्रले त्यही शस्त्रले वृत्रासुरको टाउको काट्नेछन्। त्यो मारिएपछि तिमीहरूलाई फेरि आफ्नो हराएको तेज, शस्त्र, अस्त्र तथा सम्पत्ति प्राप्त हुनेछ। मेरा भक्तहरूलाई कसैले कष्ट दिन सक्दैन। अत तिमीहरूको अवश्यमय कल्याण हुनेछ। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्रीमद् भागवत महापुराणको षष्ठ स्कन्द नेपाली भाषाको 9औं अध्याय पुरा भयो। हरे राम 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 हरे हरे। हजुर हरे कृष्ण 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 हरे हरे, कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय श्रीकृष्णाय वयं नमः। प्रणत क्लेशनाशाय श्रीकृष्णाय वयं नमः। हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे। ओम जय जगदीश हरे, जय जगदीश हरे। प्रभु का चरण उपास, हरि का चरण उपास, अधिकति पार करे। ओम जय जगदीश हरे, जो जावे फल पावे, बिनसे मन का सुख, बिनसे मन का सुख। संपत्ति घर आवे, संपत्ति घर आवे, समिते तन का। जय जगदीश हरे, दीन बंधु दुख हरन, तुम रक्षक मेरे, प्रभु तुम ठाकुर मेरे। अपने हाथ हरिश्चंद्र आरार्थिकं समर्पयामि। नमो नमः। सर्वरोगहरो सर्वारिष्ट शान्तिर्भवतु। हरि ओम। हरं हरिं हरिश्चंद्रं हनुमन्तं हलायुधं पंचकं नाम स्मरे नित्यं घोरसंकटनाशनं। हरं हरिं हरिश्चंद्रं हनुमन्तं हलायुधं पंचकं नाम स्मरे नित्यं घोरसंकटनाशनं। ब्रह्मा मुरारी त्रिपुरान्तकारी सचि भूमि सुतो बुधस्स गुरु शुक्र शनि राहु केतव एकः शान्ति सदा भवन्तु। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। नारायणायेति। हरि ओम। आवाहनं न जानामि विसर्जनं
पूजां चैव न जानामि परमेश्वर मन्त्रहीनं क्रियाहीनं सुरेश्वरी यत्पूजितं मया देवी परिपूर्णं तदस्तु मे गच्छ गच्छ सुरश्रेष्ठ परमेश्वर यत्र ब्रह्मादयो देवा तत्र गच्छ हुता यान्तु देवगणा सर्वे पूजामादाय मामकिम् इष्टकामप्रसिद्धर्थं पुनरागमनाय च ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय ॐ शान्तिः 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 सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया भजन्तु मा कश्चित् दुःखभाग् भवेत्।